नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाहीको श्रृङ्खलालाई निरन्तरता दिनुभएको छ। मादकमा नेपाललाई भीम रावल पछि घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई उहाँले 6 महिनाको लागि पार्टीको साधारण सदस्यबाट पनि निलम्बन गर्नुभएको छ। अब के होला नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र सबैको ध्यान त्यतातिर गएको छ। आज केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, पार्टीलाई विच्छेद गर्न खोज्ने, विखण्डन गर्न खोज्ने, गुटको भेला राखेर पार्टीलाई कमजोर बनाउन खोज्ने कसैलाई पनि म छोड्दिनँ। घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले अहङ्कार प्रस्तुत गर्नुभएको छ भनेर आजको उहाँले चाहिँ कारबाहीको सिलसिलामा चाहिँ आफ्नो कुरा स्पष्ट रूपमा अगाडि सार्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र यतिखेर विवाद छ। शीर्ष नेताहरूको बीचमा यो विवाद अब स्थानीय तहमा पुगिसकेको छ र नेपाल कम्युनिस्ट पार्टीको देशभरिको एमालेको सङ्गठनको कुरा गर्दाखेरि आज वरिष्ठ नेता माधव नेपालले भन्नुभएको छ, अब देशव्यापी समान्तर कमिटी गठन हुन्छ र 8 लाख मध्ये 6 लाख सदस्यता मसँग छ, कार्यकर्ता मसँग छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ माधव कुमार नेपालले। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्दैछौँ। एमाले भित्रको विवादमा दुवै समूह यतिखेर आक्रामक रूपमा प्रस्तुत भएको छ र दुवै समूह टसमस नहुने सङ्केत देखाएर अगाडि बढिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अरू कसलाई कारबाही गर्नुहुन्छ, कसलाई स्पष्टीकरण काट्नुहुन्छ त्यो हेर्न बाँकी छ। यो प्रक्रिया कहाँ पुगेर टुङ्गिन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र माओवादी केन्द्रलाई पनि अदालतले झापड हानेको छ र प्रचण्ड हिजो अदालत जानुभएको छ। तपाईँहरू सबैलाई थाहा छ, तर पनि हिजोको उहाँको निर्णयलाई, उहाँको प्रस्तावलाई अदालतले रद्द गरिदिएको छ। अदालतले भनेको छ अहिलेको अवस्थामा 23 गते जसरी निर्णय भयो त्यो निर्णयमा अदालतले सदर गरिदिएको छ। एमाले र माओवादी केन्द्र बिउत्याउने निर्णयलाई अदालतले सदर गरिदिएको छ। त्यसैले यतिखेर आजको कार्यक्रममा हामी सबैको ध्यान केन्द्रित गर्न चाहन्छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा अब के होला त। माओवादी केन्द्रले आज पनि सरकारलाई दिएको समर्थन फिर्ता गरेन। किन फिर्ता गर्न चाहेन, के कारणले फिर्ता गर्न चाहेन, आजको कार्यक्रममा हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ। अहिलेको अवस्थामा माओवादी केन्द्रले किन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन यथावत राखिरहेको छ, के कारणले। तर माओवादी केन्द्रभित्र अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ 23 गतेभित्र विश्वासको मत लिनै पर्छ भन्ने मत पनि बहसको विषय भएको छ। त्यो कति सम्भव छ, प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ कि लिनुहुन्न त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक भोलि बस्दैछ। केन्द्रीय समितिको बैठकले धेरै विषयवस्तुमा छलफल गर्दैछ। नयाँ सत्ता गठबन्धनको बारेमा पनि केन्द्रीय समितिको बैठकमा छलफल हुने कङ्ग्रेसका नेताहरूले बताएका छन्। नयाँ समीकरण कस्तो बनाउने, माओवादी केन्द्र र जसपासँग अब कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि केन्द्रीय समितिको बैठकमा छलफल हुँदैछ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकतिर सबैको ध्यान गएको छ। यसपटक कङ्ग्रेसले के गर्छ त, प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव फेरि दर्ता गराउँछ त संसदमा। अब संसदको बैठक पनि स्थगन हुँदैछ। सम्भवतः 23 गतेभित्र नै बैठक स्थगन गर्ने सरकारको तयारी छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज कोरोनाको बारेमा पनि हामी चर्चा गर्दैछौँ। कोरोनाको कहर बढिरहेको छ र उच्च जोखिममा यतिखेर काठमाडौँ उपत्यका पनि जान थालेको छ। स्कुलमा त जताततै समस्या देखिन थालेको छ, सङ्क्रमणको सङ्ख्या बढ्न थालेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। विद्यार्थीहरूलाई सङ्क्रमणको सङ्ख्याको कुरा गर्दाखेरि पछिल्लो समय बढेको छ। आज हामी तथ्याङ्कसहित बहस गर्नेछौँ कोरोनाको कहरको बारेमा पनि। र दोस्रो लहर अब सुरु नहोस् भनेर सबैले भनेका छन्, तर त्यसको सङ्केतहरू देखिन थालेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने भोलि मेलम्चीको खानेपानीको जसरी राष्ट्रपति विद्यादेवी भण्डारले उद्घाटन गर्दै हुनुहुन्छ। हाम्रो देशमा 30 वर्षपछि कृष्णप्रसाद भट्टराईको चाहना अनुसार सपना पुरा भएको छ र भोलि
आधिकारिक रूपमा समुद्घाटन हुँदैछ मेलन्चीको खानेपानीको। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली जनताले मेलन्चीको खानेपानी खान पाउनुपर्छ भनेर हामीले बारम्बार बहस गरेका थियौँ। जनताले खान त पाए खानेपानी, पिउन त पाए खानेपानी, तर अब कसरी जाने, कसरी व्यवस्थित गर्ने, ढलको समस्या जटिल रूपमा आउन सक्छ। सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि एमाले भित्रको विवादलाई लिएर आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेताद्वय हुनुहुन्छ, जीवराम श्रेष्ठजी र देवराज घिमिरे। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि धमाधम पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ। तपाईँहरू अब के गर्नुहुन्छ? भित्रै बस्नुहुन्छ कि नयाँ पार्टी खोल्नुहुन्छ? होइन, हामीले त अब सार्वजनिक रूपमै भनिरहेका छौँ, यो कारबाही त अब यो अवैधानिक नै छ, विधान विपरीत नै भइरहेको छ, त्यो गलत नै भइरहेछ। तर हामी यो नेकपा एमालेलाई एकताबद्ध बनाउनको लागि, यो नेकपा एमालेलाई बलियो बनाउनको लागि हामी अन्तर्सङ्घर्ष गरिरहन्छौँ भनेर भनेका छौँ। होइन, चारजना नेतालाई त 6 महिनाको लागि निलम्बन गरिसक्नुभयो पार्टी अध्यक्ष केपी शर्मा ओलीले। माधव नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डेलाई। अब तपाईँहरू चुप लाएर बस्नुहुन्छ कि त्यसको काउन्टर दिनुहुन्छ? देशभरि तपाईँहरू केपी शर्मा ओलीको विरुद्ध जानुहुन्छ? यस्तो हो, त्यो विरुद्ध र समर्थन भन्ने भन्दा पनि हामीले आफ्नो चाहिँ नि घोषित नीति सार्वजनिक रूपमै भनेका छौँ। र यो नेकपा एमालेलाई पुनर्स्थापित गरिसकेपछि अदालतले जुन फागुन 23 गतेको फैसलाबाट पुनर्स्थापित गर्यो र त्यसपछि पुनर्स्थापित नेकपा एमालेको बैठक गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। र त्यो बेगर भएका कामहरू यो विधानसम्मत हुन सक्दैन, अदालतको फैसला अनुसार हुन सक्दैन। ती कामहरू सबै अवैधानिक हुन्छन्। त्यसैले अहिले भए गरेका कामहरू त्यो हाम्रो नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको जुन विधान छ, त्यो विधान अनुसार चाहिँ नि त्यो अवैधानिक छ, त्यो गलत छ। देवराज घिमिरेजी, अवैधानिक छ, गलत छ पार्टी अध्यक्षको सबै निर्णयहरू, केन्द्रीय समितिको निर्णय? यो उहाँहरूले केमा आधारित भएर भन्दै हुनुहुन्छ, यो बहसकै विषय हो होइन। तर यो त पूर्वाग्रह र एउटा न्यु खोज्ने कुराहरू मात्रै हो। किनभने 9औं राष्ट्रिय महाधिवेशनले एमालेको नेतृत्व निर्माण गर्यो। त्यो नेतृत्वको अब यो फैसला पछाडि त्यो नेतृत्वको बैठक बोलाइयो र त्यो बैठकले गरेका निर्णयहरू अवैध भन्ने जे तर्कहरू उहाँहरूले गरिरहनु भएको छ, फागुन 28 गतेको बैठकको चाहिँ उहाँहरूले अवैध भन्नुभएको हो। त्यही भएर त्यसलाई हामी मान्दैनौँ, त्यो सच्याउनुपर्छ। होइन, त्यो त आफूलाई मन पर्यो बैठक ठिक, आफूलाई मन परेन बैठक किन अवैधानिक भनेर त हुँदैन नि। किनभने केन्द्रीय कमिटीको बैठक त अध्यक्षले बोलाउने हो, महासचिवले बोलाउने हो। केन्द्रीय कमिटीको बैठक बोलाइयो, बैठकले के गर्ने निर्णयहरू गर्यो। निर्णयमा चित्त बुझ्नु नबुझ्नु एउटा कुरा, तर बैठकै अवैध। तर केन्द्रीय समितिको बैठक नै बोलाएको थिएन नि 28 गते त? किन थिएन र? हामी त त्यही केन्द्रीय कमिटी उहाँलाई थाहा थिएन रे, खबरै गर्नु भएन रे तपाईँहरूले? अब खबर गर्नुपर्ने जिम्मा पाएको नेताहरूले गर्नुभयो। त्यसो भए केन्द्रीय समितिको बैठक बस्यो 28 गते? केन्द्रीय कमिटीको बैठक त बस्यो त। त्यो त नेकपा एमालेको तपाईँले मानिकन भने उहाँले भन्नुभयो केन्द्रीय समितिकै बैठक 28 यस्तो हो, उहाँकै कुरोले पनि प्रश्न हुन्छ। किन भन्दाखेरि अब उहाँले भन्नुभयो भने जिम्मा पाएको मान्छेले बोलाउनु पर्ने हो भनेर भन्नुभयो। उहाँले दाबी गरिराख्नु भएको छैन कि सबैलाई बोलाएको छ भनेर उहाँले पनि दाबी गरिराख्नु भएको छैन। सबैलाई बोलाएको पनि के प्रश्न गर्छ होइन, हामीले जे उहाँ त्यो बैठकमा बस्नुभयो होला। तर एउटा के भन्दा त्यो जुन 28 गतेको बैठक 23 गते अदालतको फैसला भयो, नेकपा एमालेलाई पूर्ववत अवस्था, एकताको अगाडिको अवस्थामा पुनर्स्थापित गर्यो। र त्यो पुनर्स्थापित भनेको नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी हो। र त्यो केन्द्रीय कमिटी हाम्रो चाहिँ नि यो पल्टको निर्वाचन महाधिवेशनमा समूहगत निर्वाचन भयो। केपी शर्मा ओली प्यानल र चाहिँ नि माधव कुमार ओली प्यानल भनेर प्यानल वाइज नै चुनाव भयो। र त्यो 28 गते बोलाइएको बैठकलाई हामीले नाम हेऱ्यौँ भने ओली प्यानलबाट जितेका केन्द्रीय सदस्यहरूलाई मात्र बोलाइएको छ र माधव प्यानलबाट जितेका वरिष्ठ नेतादेखिका चाहिँ नि केन्द्रीय सदस्यहरू कसैलाई पनि बोलाइएको छैन। अब उहाँकै कुराले पनि त्यो प्रश्न भइसकेको छ होइन। त्यसो भएको हुनाले हामीले भनिरहेको के भन्दाखेरि अब उहाँहरू बस्न सक्नुहुन्छ, त्यसमा हाम्रो गुनासो भएन। तर बैठक चाहिँ नि वैधानिक भएन।
जुन अदालतले फैसला गरेर पुनर्स्थापित गरेको नेकपा एमालेको बैठक भयो। कसरी असंवैधानिक हुन्छ जस्टिफाई गर्नु होइन, यो हाम्रो विधान जुन हाम्रो पार्टी सञ्चालनको लागि 9 राष्ट्रिय महाधिवेशनबाट हाम्रो विधान छ र त्यो पारित गरेको विधान छ। त्यो विधानले चाहिँ नि सबै कुराहरू त्यहाँ चाहिँ नि उल्लेख गरेका छन्। बैठक कसरी बोलाइन्छ, बैठक कसलाई कसलाई बोलाउनु पर्छ, केन्द्रीय सदस्य भन्दाखेरि को चाहिँ नि जनाइन्छ, केन्द्रीय कमिटी भन्दाखेरि को पर्छन् भन्ने कुराहरू त्यसमा सबै चाहिँ नि उल्लेख गरेका छन्। त्यो अनुसारको पुनर्स्थापित केन्द्रीय कमिटीको बैठक भएन भन्ने हाम्रो चाहिँ नि आरोप हो। त्यसो भएको हुनाले त्यो चाहिँ नि अदालतले फैसला गरे अनुसारको एकताभन्दा अगाडिको ज्येष्ठ 2 गतेसम्मको केन्द्रीय कमिटीको बैठक गरेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने यो समस्याहरू केही पनि रहँदैन। तपाईहरु त्यसको लागि तयार हुनुहुन्छ? आज उहाँहरूको मागलाई सम्बोधन गर्न पार्टी केपी शर्मा ओली तयार हुनुहुन्छ? यस्तो नि समस्या भनेको थाहा नपाएर नगएको कि जान नचाहेर नगएको यहाँ टुङ्गिनुपर्छ। किन हामी तिनै सूचनाहरू हामीले थाहा पाएर हामी गयौँ, तिनै सूचनाहरू उहाँले थाहा पाउनु भएन। उहाँले भन्नुभयो नि त केपी शर्मा ओलीका समूहका मान्छेलाई मात्रै बोलाइयो, माधवका नेपालबाट समूहबाट चुनाव जितेका कसैलाई पनि बैठकमा बोलाइएन। उहाँले त स्पष्ट रूपमा भन्नुभयो। त्यो त कहाँबाट जित्यो भन्ने कुराहरू त त्यति बेलाको कुराहरू हो। केन्द्रीय कमिटीको सङ्ख्या जुन छ त्यो सङ्ख्यालाई सूचना गर्ने र 28 गते फागुनमा चाहिँ बैठक बस्ने, बैठक के भनेदेखि फल्ना ठाउँमा हुने भन्ने कुराहरू थाहा पाएर अब हामीहरू गयौँ, बैठक भयो। बोलाइएन नि देवराज घिमिरेजी? होइन, बोलाइएन भन्ने उहाँहरूको कुराहरू हो, बोलाएको आउनु भएन भन्ने बोलाउने नेताहरूको कुराहरू हो। अब थाहा पाएर पनि नआउने, बोलाउँदा पनि नआउने, अब प्रमाणहरू पुगेन नि त खोइ बोलाएको भन्ने न्यु खोज्ने कुराहरूसँग त केही लाग्दैन। त्यतिको आधारबाट चाहिँ अब यो अवैध भयो, अवैध छ भनेर चाहिँ जबरजस्ती गरेर जाने हो भनेदेखि त त्यो त बेग्लै कुराहरू हो नि। अनि अवैध छैन र बैठक कसरी बैठक बोलाउँदाखेरि कोही आउँदैन भन्दैमा त्यो बैठक अवैध हुन्छ? बैठकमा कसैले मन परेन आएन, भ्याएन आएन, उसलाई के भनेदेखि जान मन लागेन गएन, उसले यो बैठक म मान्दिनँ उसको कुरा हो। तर बैठक अवैध हुन्छ? अवैधका के कारणले त्यो अवैध हुनसक्छ भन्नुहोस् त? कसरी बैठक अवैध भयो त्यसको आधार त तपाईँले दिनु पर्यो नि, सप्रमाण बताउनुहोस्। 1 2 3 अब यस्तो हो, यो अवैध हामीले किन भनिरहेका छौँ भन्दाखेरि अब हाम्रो देवराज कमरेडकै चाहिँ नि कुरालाई हामीले हेर्ने हो भने पनि सबैलाई बोलाएको छ भन्ने कुरा उहाँ आफैले पनि भनिराख्नु भएको छैन, त्यो कुरा स्वीकार राख्नु भएको छ। अब हाम्रो चाहिँ नि मान्यता पनि के हो भन्दाखेरि हामीले महाधिवेशनमा हाम्रो चाहिँ नि 2 वटा समूह बन्यो र जसले समूहगत रूपमै चाहिँ नि निर्वाचनमा सहभागी हुने काम पनि भयो, जित हारको कुराहरू पनि रहे। र त्यसरी अब यो हाम्रो महाधिवेशनको दौरानमा मात्र यो सीमित हुनुपर्छ, त्यसपछि जो जित्यो उसैले सबैलाई चाहिँ नि समेटेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब दुःखका साथ भन्नुपर्छ, हाम्रो अध्यक्ष जो जित्नुभयो केपी शर्मा ओली, उहाँले आफ्नो समूह बाहेक अरूलाई चिन्ने चाहिँ नि कोसिस पनि गर्नु भएन, समेट्ने कोसिस पनि गर्नु भएन। उहाँ चाहिँ नि अध्यक्ष भइसकेपछि पनि एउटा गुटको अध्यक्ष जस्तो मात्र काम कारबाहीहरू गर्दै जानुभयो, त्यो एउटा दुःखद पक्ष हो। अब यो बैठकमा पनि जुन यो बैठक अरू बेला जस्तो चाहिँ नि सामान्य बेलाको बैठक होइन। किन भन्दाखेरि हामीले 2075 सालमा ठुला वामपन्थी पार्टीहरूको बिचमा एकता गऱ्यौँ। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमा एकता गरेर नेकपा जन्मायौँ र हाम्रो सहमतिमै निर्णय गरेर हामीले नेकपा एमाले पनि विघटन गऱ्यौँ र नेकपा माओवादी केन्द्र पनि विघटन गऱ्यौँ। नेकपा जन्मिसकेपछि अब यो अदालतले जुन अप्राकृतिक ढङ्गको फैसला गरेर पुनर्स्थापित गर्यो, हामीले पनि मानेका छौँ, हाम्रो रिजर्भेसन सहित मानेका छौँ। तर त्यसमा के भन्दाखेरि अदालतले फैसला के गर्यो भन्दाखेरि हामी नेकपा चाहिँ नि 2 ठाउँमा रह्यौँ। यो पौष 5 गते असंवैधानिक ढङ्गबाट जुन चाहिँ नि संसद विघटन गरिसकेपछि विवाद भयो र नेकपा 2 ठाउँमा रहेको अवस्था बन्यो। एकतिरको नेकपा केपी शर्मा ओलीले नेतृत्व गरेर बस्नुभयो, अर्कोतर्फको नेकपा चाहिँ नि माधव कुमार नेपाल र पुष्पकमल दाहालले नेतृत्व गरेर बस्नुभयो र फागुन 23 गते नामको विवादको चाहिँ नि सन्दर्भमा फैसला गर्दा अब पार्टी एकता नै चाहिँ नि यो भङ्ग भयो भनेर राजनीतिक फैसला अदालतबाट भयो, त्यसमा हाम्रो रिजर्भेसन रह्यो। त्यसैले यो विशेष अवस्था किन भन्दाखेरि 23 गते जुन निर्णय गरेर पूर्ववत अवस्थामा पुनर्स्थापित गर्ने निर्णय भयो। त्यसैले नेकपा एमाले पुनर्स्थापित भन्दाखेरि कुन नेकपा एमाले भन्दाखेरि 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको कमिटी ज्येष्ठ 75 साल ज्येष्ठ 2 गतेसम्म काम गरेर आएको केन्द्रीय कमिटी हो। त्यसैले त्यो केन्द्रीय कमिटीको बैठक प्रारम्भ नभइकन गरिने काम कारबाहीहरू सबै चाहिँ अवैधानिक हुन्छ।
त्यसैले देवराज त्यो पार्टीको चाहिँ बैठक हुनु किन पर्यो। एकलौटी गर्नु भयो त? किन अवैध काम गरिरहनु भएको छ? होइन किन कारबाहीको प्रक्रिया होइन, अगाडि यस्तो बढाइरहनु भएको छ? कुरा प्रष्टै छ नि। अब मैले पार्सियल मात्रै बोलायो, हामीलाई मात्रै बोलायो, उहाँहरूलाई बोलाइएन भन्ने कुराको सुरुदेखि खण्डन गरिरहेको छु। तर हाम्रो कमरेड जीवनरामले के भन्नुभएको छ, देवराजले यहाँ स्वीकार गरिरहनु भएको छ भन्नुभएको छ। उहाँहरू कोसिस के गरिरहनु भएको छ त भन्दा हामीलाई नबोलाइएको हो भन्ने पार्नको लागि, अवैध ढङ्गबाट गर्नलाई गरिएको भन्नको लागि कोसिस गरिरहनु भएको छ। त्यसैले अब एक पक्षलाई मात्रै बोलायो भने त कुरै छैन नि। सबैलाई बोलाएको हो, जान नचाहने साथीहरू जानु भएन। उहाँहरू अहिले बाहना के बनाइरहनु भएको छ त भन्दा हामीलाई थाहा दिएन, हामीलाई सूचना गरिएन भनेर भनिरहनु भएको छ। ल ठिक छ, 28 गते त सूचना गरिएन, थाहा दिएन भन्नुहुन्छ भनेदेखि हामीले सुनेको सार्वजनिक सूचना चाहिँ 7 गते त सबैलाई किन सूचना गरेर गरियो त? तर चाहिँ 7 गते पनि त उहाँहरू त आउनु भएन नि। यो त एउटा बाहना मात्रै हो र बाहना गरेर उहाँहरू के छ त भन्दा नआउन खोजिरहनु भएको छ र त्यस्तो गर्नु राम्रो होइन। समानान्तर कमिटी गठन गरेर जाने नेपाल कम्युनिस्ट पार्टी समानान्तर त हुनै सक्दैन। कसरी हुन सक्दैन? आधिकारिक एउटा हुन्छ, सुरु भइसक्यो त। होइन आधिकारिक कास्कीमा आज एउटा गठन हुन्छ। भइसक्यो। होइन गठन गर्ने कुराहरू एउटा होला, तर आधिकारिकता त एउटा हुन्छ नि। जस्तो भन्नुहोस् न, ऋषि धमला दुईटा हुनसक्छ? ऋषि धमला दुईटा त हुन सक्दैन नि। ऋषि धमला एउटा हुन्छ। कसैले अभिनय गर्ला, केही गर्ला, म पनि ऋषि जस्तै छु, जत्रै छु, मै हुँ भन्ला, तर एउटा टुङ्गो त लाग्छ नि। त्यसैले समानान्तर हुन सक्दैन। त्यहाँभित्रका वाद विवादहरू रहन सक्छन्, त्यहाँभित्रका विचार फरक हुन सक्छन्, त्यहाँभित्रको वैचारिक सङ्घर्ष हुनसक्छ, साङ्गठनिक सङ्घर्ष हुनसक्छ, तर दुईटा समानान्तर सङ्गठन एउटै नामका हुन सक्दैन नि। त्यो त अहिलेको कोसिसहरू होला। त्यो अब कसैको पनि हुन तपाईँले सक्दैन किन दुईटा। देशभरि छ नि समानान्तर कमिटी गठन गर्नको लागि अगाडि बढ्नुभयो? आधार बताउनुहोस्, कारण बताउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमाले तपाईँले फुटाउन पहिला चाहनुहुन्छ? एउटा विषयमा जाउँ। ऋषिजीले जुन सोध्नुभयो कि यो चाहिँ नि बैठक अवैधानिक भन्ने कुरा किन बोलाइएन भन्ने सन्दर्भमा हाम्रो कमरेड देवराजले भन्नुभयो त्यो चाहिँ नि बाहनाबाजी गर्नुभयो र ल 28 गतेको त थाहा छैन, 7 को त थाहा थियो नि भनेर भन्नुभयो। भनेपछि 28 कोमा उहाँ आफैले स्वीकारिराख्नु भएको छ कि त्यो खबर भएको छैन भन्ने कुरो उहाँको भित्रै मनदेखि त्यो लागिरहेछ। अब यहाँ टिभीमा बोल्दाखेरि कतिपय आफ्ना आफ्ना अप्ठ्यारा कुराहरू होलान्, त्यो म बुझ्छु। अप्ठ्यारा पनि छैन नि। तर पनि तपाईँको के त सार्वजनिक कुरा छ कहाँ? एउटा कुरा के हो भन्दाखेरि 28 गते जुन बोलाइएको बैठक भनेको नितान्त त्यो गुटको बैठक मात्र भयो। त्यो चाहिँ नि नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक भएन। त्यसैले हाम्रो चाहिँ नि भनाइ के हो भन्दाखेरि अदालतबाट जुन फैसला गरेर नेकपा एमालेलाई पुनर्स्थापित गर्ने काम गर्यो, त्यो पुनर्स्थापित नेकपा एमालेको बैठक हुनुपर्छ भन्ने कुरा हो। ल ठिक छ, उहाँको कुराले एकछिन म मानिदिन्छु कि ल सूचना भएर आएन कि एकजनालाई पो चाहिँ नि खबर नभएको हुनसक्छ, दुईजनालाई पो खबर छुटेको हुनसक्छ, तर सबै चाहिँ नि जो नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनमा माधव कुमार नेपालको समूहबाट जितेका जतिलाई चाहिँ नि खबरै नहुने भन्ने कुरो त्यो चाहिँ नि त्रुटि हुन्छ त? होइन यो कुनै त्यस्तो त हुन लुकेर सक्दैन। गरिएको अर्को बैठकै एउटा कुरा छैन म यो। के कुरा चाहिँ नि यहाँ भन्न चाहन्छु भने तपाईँको ल खबर गरिएको छ नि त उहाँहरू आउनु भएन भन्यो भने खबर त कुनै न कुनै माध्यमबाट त गरियो होला, सपनामा देखेर खबर गरेको त भनेको होइन होला। त्यो त चाहिँ नि कुनै आज चाहिँ नि जुन दुनियाँ चाहिँ नि यो टेक्नोलोजीको दुनियाँ छ होइन, कुनै माध्यमबाट अथवा सार्वजनिक सूचना जारी गरेर खबर गरेको छ भने पनि प्रमाणै हुन्छ, अथवा चाहिँ नि तपाईँको रजिस्ट्रेसन गरेर चिठी पठाएको भए पनि प्रमाणै हुन्छ, अथवा इमेल पठाएको भए पनि प्रमाणै हुन्छ, टेक्स्ट गरेको भए पनि प्रमाणै हुन्छ, टेलिफोन गरेको भए पनि प्रमाणै हुन्छ। कुनै पनि माध्यमबाट यो पार्टी निर्माणको लागि फर्स्टम्यान भएर काम गरेका हाम्रा चाहिँ नि पूर्व वरिष्ठ नेताहरू, हाम्रा चाहिँ नि जो पूर्व प्रधानमन्त्रीहरू लगायतका उपाध्यक्ष, उपमहासचिव, सचिव, हामी केन्द्रीय सदस्यहरू कसैलाई पनि खबर भएको छैन। एउटा प्रमाण मात्र उहाँले कुनै माध्यमको यो माध्यमबाट त पठाइएको थियो नि, तपाईँहरू किन नआउनु भएको भन्न सक्नुभयो भने हामी बोल्दैनौँ, हामी दावी गर्दैनौँ, यो गलत भयो भनेर भन्दैन। कुनै एउटा प्रमाण मात्र र सार्वजनिक गर्न सक्नु अब तपाईँहरूको छ नि रणनीति के छ ठ्याक्कै भन्नु छ? किन भन्दाखेरि तपाईँहरू अब पार्टी फुटाउन लाग्नु भएको छ। माधव कुमार नेपालले त अब पार्टी कार्यालय पनि अर्कै खोलिसक्नु भयो। यस्तो यो त सम्पर्क कार्यालय अहिलेसम्म जबसम्म यो अदालतको फैसला अनुसारले दुईतिर बसेको नेकपामा रहेका नेकपा एमाले 9औं राष्ट्रिय महाधिवेशनकोबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक सुरु हुन्न त्यो बेलासम्म नेकपा एमाले वैधानिक रूपमा दुई ठाउँमै छ। अहिलेसम्म दुई ठाउँमा छ एमाले, अहिले दुई ठाउँमा छ, दुई टुक्रा भयो। जबसम्म त्यो एउटा संयुक्त रूपमा बैठक हुँदैन, अदालतको फैसला अनुसारले बैठक हुँदैन, त्यो बेलासम्म दुई ठाउँमा छ। त्यसैले कसैले पनि म मात्र आधिकारिक भन्नुको वैधानिक चाहिँ नि टुक छैन। त्यसकारणले हामीले चाहिँ नि कुन विधानबाट हामी चलिरहेछौँ,
नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधानबाट चलेको छौँ भने त्यसमा आधारित भएर सबै परिचालित हुनु पर्यो, त्यसमै आधारित भएर अनुशासनका कुराहरू हुनु पर्यो, विधि विधानका कुराहरू हुनु पर्यो। होइन आफूलाई मनपर्ने कुरा जति मात्र अनुशासनको पक्ष, आफूलाई मन नपर्ने कुरा भएपछि अनुशासनहीन भन्ने व्याख्या कुन विधानमा बसेर गर्ने? आज कारबाहीका कुराहरू कुन विधानमा टेकेर चाहिँ कारबाही भइरहेका छन्? त्यसैले 7 गतेको भइसक्यो माधवका नेपाललाई 7 गतेको म आउँदैछु, निलम्बन 7 गतेको केन्द्रीय अब तपाईँ कमिटीमा के हामी गर्नुहुन्छ? आउँदैन भने हो। किन भन्दाखेरि जबसम्म तपाईँहरूले अहिले चाहिँ नि जो नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा भएको अहिले नेकपा एमाले अदालतको चाहिँ नि फैसला अनुसार काम नगरिकन त्यसलाई कार्यान्वयन नगरिकन आफ्नो गुटको मात्र बैठक गरेर विधान चाहिँ नि विपरीत ढङ्गबाट नेकपा एमाले नचिनेका, नेकपा एमालेका सदस्य पनि नरहेकाहरूलाई मनोनित गरेर नेकपा एमालेको केन्द्रीय कमिटी भनेका छन्। अनि 7 गतेको बैठक भनेको त अवैधानिक केन्द्रीय कमिटीमा हामी आउँदैनौँ भने हो प्रष्ट रूपमा। हामी पनि नेकपा एमालेको आज श्रीरामजीले स्पष्ट रूपमा भन्नुभयो एमाले 2 समूहमा विभाजित भइसक्यो, 2 चिरा भइसक्यो उहाँले भन्नुभयो, एकतिर छैन एमाले। 2 चिरा भयो भने जे भन्दै हुनुहुन्छ नि त्यही गलत कुराहरू हो। किन गलत कुरा हो भने एकापट्टि उहाँहरू चाहिँ अब हामीलाई बोलाइएन हामी एमाले हौँ भन्दै हुनुहुन्छ, अर्कापट्टि अब 2 चिरा भयो भन्दै हुनुहुन्छ। 2 चिरा भनेको त अलग अलग हुनु पऱ्यो नि त, त्यो अलग भएको छैन र अलग हुनु पनि हुँदैन एउटा। दोस्रो कुरा अब उहाँले भन्नुभयो कि एमाले नचिनेका मान्छेहरूलाई चाहिँ केन्द्रीय सदस्य बनाइयो आदि बनाइयो भने सेन्ट्रल कमिटीको बैठकले कसैलाई मूल्याङ्कन गरेर कुनै कमिटीमा राख्नु तर त्यसको विधि मापदण्ड त होला नि त। एकदम मापदण्ड हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, सबै कुराहरू हुन्छ नि। सबै कुरा पुरा गरेर विधिसम्म ढङ्गबाट गरिरहेको छ त। सोचबाट चिन्तनबाट अगाडि बढ्नु के को व्यक्तिवादी सोच र विधानले दिएको अधिकारलाई प्रयोग गरेर केन्द्रीय कमिटीले छलफल गरेर बहस गरेर अब त्यहाँदेखि गर्नुपर्नेलाई गर्ने नगर्नुपर्नेलाई नगर्ने गरी त्यो अधिकार छ पार्टी अध्यक्षलाई। अध्यक्षलाई होइन केन्द्रीय कमिटीलाई छ, केन्द्रीय कमिटीले गरे हो नि त, केन्द्रीय कमिटीको बैठकले गरे हो। केन्द्रीय समितिमा सबैजना आउनु पर्ला नि त, बहुमत हुनु पर्ला नि त। होइन बहुमत त छ नि, बहुमत छ र त गरे त। पार्टी अध्यक्षसँग बहुमत छ केन्द्रीय समितिमा। केन्द्रीय कमिटीको बहुमत नभए त केन्द्रीय कमिटीको बैठक नै हुन सक्दैन नि। केन्द्रीय कमिटीको बैठक त बहुमत हुन्छ तब बैठक हुन्छ अनि निर्णयहरू कार्यान्वयन अब गरेर पार्टीले कस्तो किसिम कारबाही गर्छ समानान्तर कमिटी गठन गर्नेहरूलाई? स्वाभाविक रूपबाट समानान्तर कमिटी जानै सक्दैन। मैले अघि पनि अनि गइसक्यो अब तपाईँले भनेर हुन्छ होइन, अब त्यो त सुरुवात भइसक्यो नि। 4 जना नेताहरूले समानान्तर गतिविधिहरू गरेको, निर्णयलाई नमानेको, भ्रम सिर्जना गरेको, उल्टै के भने अब कारबाही काम मागहरू गरेको, कारबाही गर्छु भनेको, यी कुरालाई लिएर के भनेदेखि त्यसो नगर्नुहोस् भनेर कारबाही गर्यो। त्यो कारबाहीमा पनि प्रश्नै के उल्लेख गरेको छ त भन्दा यसलाई स्वीकार गरेर सचिएर बिचमै आउने हो भनेदेखि यसलाई फुकाउन पनि सकिन्छ, कम पनि गर्न सकिन्छ। योभन्दा अझ चर्को गरी जाने भने योभन्दा कडा के निर्णय पनि गर्न सकिन्छ। कस्तो किसिमको कडा निर्णय हुनसक्छ आगामी दिनमा? उहाँहरूका गतिविधि हेरेर हुन्छ त्यो त। अहिले त उहाँहरूले निलम्बन न गरेका छ, निलम्बन गरेका छ। यी कुरामा सचेत हुनुहोस् भनेर भनिया छ। सचेत हुन तयार हुनु न अब तयार गलत ढङ्गबाट हिँड्नु पार्टीलाई हानि पुर्याउने कामहरू हो भनेदेखि त पार्टीले थप अरू निर्णयहरू गर्न सक्छ। त्यो त सांसद पदबाट पनि उहाँलाई हटाउन सक्छ, निलम्बन गर्न सक्छ पार्टीले, त्यो सम्भावना छ। होइन, पार्टीमा रहन्जेलीसम्म त्यो तहसम्म जाने स्थिति हुँदैन सामान्यतया। पार्टीमा नरहने स्थितिहरू आइसकेपछि त त्यो त स्वाभाविक रूपबाट हुन्छ, स्वाभाविक हुन्छ। किन हामी यसलाई प्र्याक्टिसमा गइरहेका छौँ र अब पार्टीमा नरहने स्थिति भइसकेपछि त स्वाभाविक रूपबाट त्यो कुराहरू आउँछ। तर त्यसमा पनि अब नरहँदा कुन ढङ्गबाट नरहने भयो, विधान अथवा संविधान अनुसार बनेको ऐन, दल बदल ऐनले कतिको प्रभावित पार्यो, त्यो धेरै कुराहरू अब त्यहाँ देशकै प्रधानमन्त्री भइसक्नु भएको, देशकै के भने मान्य भइसक्नु भएको नेता कमलहरू नि हुनुहुन्छ र यहीँ जीवनराम कमल पनि यहाँ हुनुहुन्छ। यो त त्यो प्रक्रियाबाटै हुन्छ नि। ती प्रक्रियाले त्यो पनि गर्न नसकिने भन्ने कुराहरू कसैको हकमा पनि हुँदैन। श्रीरामजी, अहिलेको अवस्थामा देवराजजीले भन्नुभयो तपाईँहरूले अनुशासन मान्नु भएन, पार्टीको हित विपरीत जानुभयो भने कारबाही हुनसक्छ, सांसद पद पनि जान सक्छ है। यस्तो उहाँको एकदम कडा टिप्पणी आए। होइन, टिप्पणी चाहिँ नि अब उहाँको आफ्नो चाहिँ नि कुराहरू भए, तर विधान त सबैले मान्नुपर्छ होला नि। अध्यक्षले चाहिँ नि विधान मान्नु नपर्ने, अध्यक्ष चाहिँ नि विधानभन्दा माथि, अनि अरू सबै विधान चाहिँ नि मान्नु। अध्यक्षले विधान मान्नु भएको छैन त पक्कै त्यो विधानमा पार्टीको छैन। हाम्रो 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको विधानमा अध्यक्षलाई त्यो अधिकार छैन। अध्यक्षले त्यो अधिकार छैन। 2 नम्बरमा अहिले उहाँले के भन्नुभयो देवराज गणले, हामीले चाहिँ नि विधानले दिए अनुसारको मनोनित गरेका हौँ भन्नुभयो। हाम्रो चाहिँ नि विधानमा
यो 9औं राष्ट्रिय महाधिवेशनबाट हाम्रो चाहिँ नि निर्वाचित भएको केन्द्रीय कमिटी भनेको 114 जना पूर्ण केन्द्रीय कमिटीका पदाधिकारी सहितको 1 जना वरिष्ठ नेता, 44 जना वैकल्पिक चाहिँ नि केन्द्रीय सदस्यहरू, यसरी 159 जना हाम्रो चाहिँ नि केन्द्रीय कमिटी हो। र त्यसमा 10% मनोनितको चाहिँ नि जुन प्रावधान छ त्यो 10% मनोनित पनि नेकपा एमाले हुँदाखेरि नै हामीले मेची महाकाली अभियान चलाउँदाखेरि त्यहाँ मनोनित गरिसकेका छौँ र कतिपय पार्टीबाट प्रवेश गरेका नेताहरूलाई हामीले राखिसकेका छौँ। सुन्नुहोस् न, त्यसैले अहिले जुन मनोनित गर्ने काम गरियो भन्ने कुरा एउटा त त्यो केन्द्रीय कमिटी नै एउटा गुटको मात्र केन्द्रीय कमिटी भयो, अदालतले पुनर्स्थापित गरेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकै भएन, नम्बर 1। नम्बर 2 मा त्यो जुन चाहिँ नि मनोनित गर्ने अधिकार, त्यो जुन चाहिँ नि कोटा हो त्यो चाहिँ नि समाप्त भइसकेको छ, अधिकारै त्यहाँ राख्दैन है। दोस्रो चाहिँ नि त्यो यो सबै काम कारबाही चाहिँ नि 9औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधान विपरीत छ। त्यसैले त्यो चाहिँ नि अवैधानिक चाहिँ नि ठाउँमा टेकेर गरिएका सबै कामहरू अवैध हुन्छन्। त्यसलाई यो कारबाहीका कुराहरू पनि अब कारबाहीका पनि हाम्रा निश्चित प्रक्रियाहरू छन्। आज चाहिँ नि तपाईँको हाम्रो पार्टीको जुन चाहिँ नि निर्णय विपरीत, हाम्रो पार्टीको मान्यता विपरीत र देशको संविधानको चाहिँ नि विपरीत, अलोकतान्त्रिक ढङ्गबाट असंवैधानिक ढङ्गबाट जुन चाहिँ नि हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली जो हाम्रो सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले संसद विघटन गर्नुभयो, जनताको संसद विघटन गर्नुभयो। तर विघटन गरिसकेपछि तपाईँ के त अदालतले त्यो त गलत हो भनेर चाहिँ नि त्यो त चाहिँ प्रमाणित गरिसक्यो, पुनर्स्थापित भइसक्यो भनेपछि त्यो गलत काम गर्ने मान्छेलाई पो कारबाही हुनुपर्ने हो त। विधान विपरीत चाहिँ नि यो देशलाई नै एउटा चाहिँ नि सङ्कटमा लाने मान्छेलाई कारबाही गर्ने हो कि यो चाहिँ नि राष्ट्रलाई बचाउनु पर्छ, लोकतन्त्रलाई बचाउनु पर्छ, संविधानवादलाई चाहिँ नि स्थापित गर्नुपर्छ अनि पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भनेर लाग्नेहरूलाई कारबाही? देवराज घिमिरेजी, कारबाही कसलाई गर्ने? केपी शर्मा ओलीलाई पो कारबाही हुनु पर्यो, उहाँको तर्क आयो, उहाँलाई पो पार्टीबाट हटाउनु पर्यो, बर्खास्त गर्नु पर्यो। अब माधव नेपाललाई कारबाही गरेर हुँदैन उहाँले भन्नुभयो, त्यो अधिकार छैन। तपाईँ भन्नुहोस्। पहिलो कुरो त पार्टीको आधिकारिकता के हो त्यो टुङ्ग्याउनु पर्यो। पार्टीको आधिकारिकता भनेको मैले नेकपा एमालेको आधिकारिक कमिटीमा को हो को होइन यो कुरा टुङ्ग्याउनु पर्यो। अब कोही बैठकमा आएन र यो आधिकारिक हुँदैन, यो बैठकमा आएन र यो चाहिँ वैधानिक हुँदैन भनेर यसको समस्याको सही समाधान होइन, न्यु खोज्ने कुराहरू हो, त्यो पनि अस्थायी रूपबाट। अब जहाँसम्म उहाँले ल्याउनुभएका केही तर्कहरूमा चाहिँ अब कारबाही उसलाई हुनुपर्छ भन्ने आदि जे कुराहरू छ त्यो कारबाही गर्नको लागि कमिटीमा आउनु पर्यो नि त, बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, निष्कर्षमा पुग्नु पर्यो। अब बाहिर बसेर बाहिर बसेर यसलाई कारबाही गर्ने, यसलाई निकाल्ने, यसलाई कारबाही गर्नुपर्छ भन्ने कुराले वैधानिकता पाउँछ? त्यो वैधानिक तरिका हो, त्यो सङ्गठनात्मक तरिका हो, त्यो पार्टीभित्रको निर्णयको कुराहरू हो र बाहिर बसेर गर्ने कुराहरूले? 4 जना प्रभावशाली नेताहरू, पूर्व प्रधानमन्त्री, वरिष्ठ नेता माधव नेपाललाई कारबाही गर्न मिल्छ? होइन, त्यो अधिकार छ। गल्ती गर्यो भने कसैलाई पनि मिल्छ, पार्टीले गल्ती गर्यो भने त्यसलाई कसैलाई पनि मिल्छ। माधव नेपालले के गल्ती गर्नुभयो तपाईँले कारबाही गर्नुभयो? उहाँले पार्टीका निर्णयलाई मान्नु भएन, पार्टीका निर्णयलाई मान्नु भएन र समानान्तर पार्टी निर्माण गर्नलाई राष्ट्रव्यापी रूपबाट भेला आयोजना गर्नुभयो, राष्ट्रिय भेलाहरू गर्नुभयो, समानान्तर सङ्गठन बनाउनु छैन नि। पार्टीले निर्णय गर्नु पर्यो नि त। दुईटा हुन सक्छ, अखिल नेपाल महिला सङ्गठन नेकपा एमालेको एउटा छ, अर्को भेला गर्नुभयो, त्यस कारणले उहाँलाई स्पष्टीकरण सोधिदियो, स्पष्टीकरण सोद्धा तँलाई पो कारबाही गर्छु भन्ने भएपछि पार्टीले कारबाही, माधव नेपाल पूर्व केन्द्रीय महासचिव भइसक्नु भएको, नेतृत्व सम्हालिसक्नु भएको, देशको प्रधानमन्त्री भइसक्नु भएको भने चाहिँ उहाँलाई सङ्गठन विरोधी गतिविधि गर्ने छुट हुन्छ र? त्यस्तै गरी कसैलाई पनि हुँदैन, उहाँलाई मात्रै होइन कसैलाई पनि हुँदैन। आधिकारिक निर्णयको खिलाफमा कोही जान्छ भने त्यसमाथि कारबाही हुनु स्वाभाविक हो। अब जहाँसम्म उहाँले के भनेदेखि पहिला नै सङ्ख्याहरू थपिसकेको थियो, अवैध ढङ्गबाट चाहिँ चल्यो भनेर उहाँ जे भन्दै हुन्छ, उहाँको र मेरो बुझाइ त्यही विधानभित्र, त्यही 9 राष्ट्रिय महाधिवेशनले पारित गरेकै विधानभित्रमा पनि उहाँको र मेरो फरक हेराइ छ। मैले के उहाँलाई भन्छु तपाईँको यो माध्यम मार्फत भने, उहाँले भनेका मेची महाकाली अभियानका केन्द्रीय कमिटीमा थपिएका सदस्यहरू भनेको अर्को पार्टीबाट आएका होइनन् कि मूलतः हाम्रै पार्टीका विभिन्न तहमा बसेर काम गरिरहेका नेताहरूलाई आवश्यकताले होइन, मैले भनेको त्यति बेला हामीले हाम्रो पार्टीभित्रकोलाई विधानभित्र बसेर हामीले थप्यौँ। हाम्रो विधानले के भन्छ भने अन्य पार्टीबाट आएकाहरूलाई थप्न सकिने एउटा प्रावधान छ। त्यसमा नेकपा पूर्व माओवादीमा रहेका नेताहरू
एमालेमा प्रवेश गर्दाखेरि हामीले त्यो 10औं बैठकबाट उहाँहरूलाई थप्ने अर्को पार्टीबाट आएकाबाट थप्यौँ। त्यो अवैध भयो भन्ने जे उहाँले कुरा गर्दै हुनुहुन्छ त्यो के नै अवैध भएको छैन। त्यही विधान अन्तर्गत प्रक्रिया अन्तर्गत नै हामीले गरेका छौँ र त्यस कारणले माओवादीबाट आएका कमरेडहरू एमालेमा प्रवेश गर्न चाहँदाखेरि उहाँहरूलाई गऱ्यौँ। अब त्यो गरेको कुरा चाहिँ पहिला नै सकिएको थियो, यो नै अवैध। आज एकदम स्पष्ट रूपमा माधव नेपालले भन्नुभएको छ मसँग 6 लाख कार्यकर्ता छ 8 लाखमा। अब तपाईँहरू कतिजनालाई कारबाही गर्नुहुन्छ बताउनुहोस् त। होइन, कतिजनालाई गर्ने होइन, को अनुशासनको दायराबाट बाहिर जान्छ तिनीहरूलाई कारबाही गर्ने हो। होइन, माधव नेपालको पक्षमा लाग्ने सबैलाई कारबाही गर्नुहुन्छ तपाईँहरू? होइन, देशभरि पार्टीको विरुद्धमा लाग्ने पार्टीको विरुद्धमा लाग्ने त सबैलाई कारबाही गर्नै पर्छ नि। सबैलाई पार्टी कारबाही चलाउने गर्ने हो भने, पार्टी बनाउने हो भने, पार्टीको विरुद्धमा लाग्ने त ठुलो सङ्ख्या लाग्यो विरोध गर्न दिउँ भने त कुरै आउँदैन नि। एउटा 8 लाख कार्यकर्तामा 6 लाख माधव नेपालको पक्षमा छ अरे। यो सब कुराहरू हुन्, यी सब कुराहरू हुन्, गफहरू हुन्। कसको पक्षमा कति छन् त त्यो त अब व्यवहारबाट देखेर आइहालिन्छ नि। को कता लाग्छ पार्टी एउटा हुन्जेलीसम्म एउटा भित्रको बहसको कुराहरू हो। अनि 8 लाख बहसमा जान्छन् र त्यहाँ कारबाही हुन्छ र? त्यो त के भने बहसमा मात्रै होइन कि व्यवहारमा को पार्टीभित्र बस्ने को नबस्ने, अनुशासनभित्र को हिँड्ने को नहिँड्ने कुराहरू। 8 लाखलाई कारबाही, 6 लाखलाई कारबाही, 2 लाखलाई कारबाही, यी त गफका कुराहरू नि। अब जीवरामजी, हजुर, अब तपाईँहरू छ नि केपी शर्मा ओलीको विरुद्धमा पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने कि नयाँ पार्टी खोलेर प्रचण्डसँग साँठगाँठ गरेर एकीकरण गरेर जाने? यस्तो हो, हामी चाहिँ नि नेकपा एमालेलाई एकीकृत नेकपा एमाले बनाउनुपर्छ, एकताबद्ध कसरी बलियो बनाउनुपर्छ भन्ने मान्यता भनेर। किन भन्दाखेरि तपाईँको नेकपा एमालेका तमाम नेता र कार्यकर्ताको नेकपा एमाले विभाजित हुनु हुँदैन भन्ने विभाजित भइसक्यो नि। तर यो विभाजित जबरजस्ती विभाजित गर्नको लागि कोसिस चाहिँ नि नेकपा एमालेका हाम्रा निर्वाचित अध्यक्ष जो केपी शर्मा ओली हुनुहुन्छ उहाँले गर्दै हुनुहुन्छ। कसरी उहाँले गर्नुभएको छ? तपाईँहरूको छैन? पार्टीभित्र नआउन् भनेर जुन चाहिँ नि तगारो हाल्ने काम गरेर आएछ। किन पार्टीको बैठकमा नबोलाउने, होइन, अदालतको फैसला अनुसार चाहिँ बैठक नगर्ने, अनि आफ्नो चाहिँ नि स्वेच्छाचारी ढङ्गबाट काम गर्ने, अनुशासनहीन काम गर्ने, आफूले चाहिँ नि विधान विपरीत काम गर्ने अनि अरूलाई चाहिँ नि विधान विपरीत काम भयो, अनुशासनहीन काम गर्यो भने कारबाही गर्ने। यो सबैले के सङ्केत गर्छ भन्दाखेरि नेकपा एमालेको निर्वाचित अध्यक्ष केपी शर्मा ओली पार्टी एकता चाहँदैन, पार्टीलाई विभाजित गर्न चाहन्छ, कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि यो एकदमै विसर्जनमा लैजान चाहन्छ भन्ने कुरा यी घटनाक्रमहरूले देखाइरहेछ। हामी नेकपा एमालेलाई विभाजित गर्न दिँदैनौँ, यो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न दिँदैनौँ, नेकपा एमालेलाई क्रान्तिकारी पुनर्गठन गरेर लानुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसो भएको हुनाले जहाँसम्म तपाईँको चाहिँ नि देवराज कँवरले जुन कुरा उठाउनु भयो, कारबाही त कसैलाई पनि छुट हुनु हुँदैन भने म त्यसमा सहमत छु, उहाँले भन्नुभएको कुरामा सहमत छु। तर विधान अनुसारले कसले ठिक काम गर्यो कसले बेठिक काम गर्यो भन्ने कारबाहीका कुराहरू, अनुशासनका कुराहरू पनि छानबिन गर्ने हाम्रा मेकानिजमहरू छन्। हाम्रो जुन व्यवस्था त्यो विधानले व्यवस्था गरेका छन्। हाम्रो अनुशासन आयोग छ, अनुशासन आयोगले चाहिँ नि त्यो चाहिँ नि छानबिनका कामहरू गर्छन्। अनि सबै अधिकारहरू चाहिँ नि विधानले नदिएको अधिकारहरू प्रयोग गरेर जुन पार्टी एकताको लागि हामीले चाहिँ नि विधानमा भएको अनुसार गऱ्यौँ भनेर भन्नुभयो नि, त्यो छैन। विधानमा नभएको प्रावधानलाई खोल्नको लागि विधान यो हाम्रो चाहिँ नि परिषदको बैठक, वैधानिक परिषदको चाहिँ नि विधान परिषद चाहिँ नि आयोजना गर्नुपर्छ र त्यहाँबाट चाहिँ नि त्यो बाटोहरू खोल्नुपर्छ। होइन, केपी शर्माले पहिला कारबाही गर्दाखेरि पार्टीको कुन विधानको धारा अनुसार गर्नुभयो त? मलाई बताउनुहोस्। त्यतिखेर तपाईँले एक्सन गरे हो नि त, उहाँलाई पनि निष्कासन गरे हो नि त 4 पटक। त्यो सन्दर्भ चाहिँ नि अहिले चाहिँ निष्कासन गर्दाखेरि तपाईँलाई पार्टीको विधान अनुसार भएन भनेर भन्ने, अनि पहिला चाहिँ विधान चाहिन्थेन? पहिला पनि विधान अनुसार नै भएका कुराहरू हुन्। जुन चाहिँ नि तपाईँको आज नेकपा एमालेलाई जनताले जुन विश्वास गरेर, कम्युनिस्ट चाहिँ नि गठबन्धनलाई जुन विश्वास गरेर 2/3 नजिक पुर्याएको छ, जनताले जुन आशा र भरोसा गरेको छ त्यसलाई चाहिँ नि कुठाराघात गरेर जनताको संस्थालाई जुन चाहिँ नि विघटन गर्ने काम गर्यो, त्यो जतिको अपराध जनताप्रतिको चाहिँ नि एउटा कुठाराघात अरू केही पनि हुन सक्दैन। त्यो कुन पार्टीमा निर्णय गरेर त्यो काम गर्नुभयो? त्यसमा अब केपी शर्मा ओलीले चालेको कदमको विरुद्ध तपाईँले कसरी जानुहुन्छ? ठ्याक्कै भन्नुहोस् न, निष्कर्षमा पुर्याउनुहोस्। हामी नेकपा एमालेलाई एकताबद्ध बनाउनुको लागि, बलियो बनाउनुको लागि, नेकपा एमालेलाई एउटा चाहिँ नि सिद्धान्तनिष्ठ बनाउनुको लागि, विचारको आधारमा चाहिँ नि चल्ने पार्टीको रूपमा चाहिँ अगाडि बढाउनुको लागि, विधि र पद्धति अनुसार चाहिँ सञ्चालन गर्नुको लागि व्यापक रूपमा नेकपा एमालेलाई चाहिँ क्रान्तिकारी पुनर्गठन गर्छौँ र हामी आधिकारिक कमिटी हामी समानान्तर होइन, हामी चाहिँ नि जो अदालतले पुनर्स्थापित गरेको नेकपा एमाले छ त्यो केन्द्रीय कमिटीको अध्यक्ष मात्र पुनर्स्थापित होइन,
केन्द्रदेखि स्थानीय तहसम्मका सबै कमिटीहरू पुनर्स्थापित हो। त्यो पुनर्स्थापित कमिटीहरूलाई हामी चाहिँ नि व्यवस्थित गरेर लैजान्छौँ। देवराजजी अब के गर्नुहुन्छ तपाईँहरू, किनभने पार्टी अध्यक्षको एक्सन के होइन, हुन्छ? उहाँले भनेकै कुरामा के हो भने पुनर्स्थापित केन्द्रीय कमिटी नै एमालेको केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीका निर्णय नै एमालेका निर्णयहरू हुन्। ती निर्णयहरू केन्द्रमा गरिसकेपछि स्वाभाविक रूपबाट तल सेलसम्मका तल्ला सबै ठाउँमा जाने कुराहरू हुन्। जनवर्गीय सङ्गठनमा जाने हुन्, पेसागत सङ्गठनमा जाने हुन्। त्यो काम पार्टीले गरिरहेको छ। त्यसको खिलाफमा खास गरिकन अब माधव नेपाल कमेडरले त्यसको खिलाफमा चाहिँ किन गतिविधिहरू गरिरहनु भएको छ। त त्यसो हुँदाखेरि त यहाँ सवालै के भनेदेखि महाधिवेशनले गरेका केन्द्रीय सदस्यहरू जो छन् ती केन्द्रीय सदस्यहरूको बहुमतले गरेको कुरालाई नमानिसकेपछि त अब यो चाहिँ के भनेदेखि समस्या त तिनीहरू उहाँहरूले उत्पन्न गर्नुभएको छ। त्यसकै कारणले यो समस्याहरू आइरहेको छ। देवराज कणले भन्नुभएको कुरो बहुमत भएन, किनभने पहिलो अदालतले जुन चाहिँ नि फैसला गरे अनुसारको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक गर्नु पर्यो। त्यो बैठकमा छलफल गर्दा मत मतान्तर हुन सक्छ। त्यो बैठक आयोजना गरेर तपाईँको चाहिँ नि बहुमत अल्पमतबाट निर्णय गरेछ भने त्यसमा हाम्रो कुनै गुनासो छैन। तर पहिलो कुरो अदालतबाट पुनर्स्थापित गरेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरेको एकता अगाडिको दिनको सम्मको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आयोजना गर्नु पर्यो। त्यहाँबाट फ्रेस स्टार्ट भयो भने अल्पमत र बहुमतको कुराबाट जान सकिन्छ। यस्तो नि त्यसमा चाहिँ नि सर्वसम्मति नहुन सक्छ। 28 गतेको बैठक नै पुनर्स्थापित 28 गतेको केन्द्रीय कमिटीको बैठक त्यो नै गलत हो। तपाईँ मैले भने नि तपाईहरु नआउनु चाहिँ गलत हुने हैन। यस्तो मैले एउटा मात्र सोध्न चाहन्छु, कुन माध्यमबाट त्यो नेकपा एमालेको केन्द्रीय कमिटीमा रहेका जो माधव कुमार नेपाल समूहबाट जितेका तमाम ती चाहिँ नि नेता र चाहिँ नि केन्द्रीय सदस्यहरू पदाधिकारीहरूलाई कुन माध्यमबाट सूचना गएको छ? के रेडियो मात्र गएको छ कि जानकारीको विषय हो? कुन सार्वजनिक माध्यमबाट गयो? रेडियोबाट गयो कि पत्रपत्रिकाबाट गयो कि अथवा चाहिँ नि प्रकृति मण्डपमा माइकबाट फुकियो कि अथवा चाहिँ नि रजिस्टर गरेर गयो कि इमेल गरेर गयो कि टेक्स्ट गरेर गयो कि के माध्यमबाट गयो? एउटा मात्र माध्यम बताइदिनुस्। आम्रुबाट एउटा मात्र प्रमाण देखाइदिनुस्। बैठक छ भन्ने कुरा जानकारीमा आयो। कसरी जानकारीमा आउने त एउटा चाहिँ माध्यम हुन्छ नि। केन्द्रीय कार्यालयका साथीहरूले सूचना जारी गर्नु भएको छ। कसैलाई कुन सूचना? एउटा मात्र सूचना देखाइदिनुस् के सार्वजनिक रूपमा। फोन पनि गरेको छ के छैन, गलत एकदम। तपाईले चाहिँ नि एकदम झुट बोलिराख्नु भएको छ। तपाईले कार्यालयमा एकपल्ट चाहिँ नि सम्पर्क गर्नुस्, कुन माध्यमबाट खबर गयो भनेर एकपल्ट बुझ्नुस् अनि बोल्नुस्। किनभने तपाईँ भोलि फेरि चाहिँ नि जनताको अगाडि त फेस गर्नुपर्छ। राजनीति त आज एक दिनको होइन। यहाँ ऋषि धमालाको टिभीमा आएर एकछिन बोलेर मेरो राजनीति सक्यो भन्ने हुँदैन। जनताले त मूल्याङ्कन गर्छ। भोलि त्यो त चाहिँ नि हेर्छन्। हेर्नुहोस्, तपाईँ पनि एउटा चाहिँ नि समर्पित भएर आएको एकजना नेता हुनुहुन्छ। जिम्मेवार र जवाफदेही भएर बन्नुभयो भने राम्रो हुन्छ। होइन, लुकी छिपिकन षड्यन्त्रकारी ढङ्गबाट गरिएको कुनै गोप्य निर्णय होइन नि यो। सार्वजनिक ढङ्गबाट 28 गते बैठक हामीले त गोप्य निर्णयलाई पनि छुट दियौँ अध्यक्षलाई त। जुन चाहिँ नि पार्टी एकताको बेलामा चाहिँ नि गोप्य निर्णय गरेर उहाँले चाहिँ नि सत्ता साझेदारीको तमसुक बनाएर राखेको थियो, त्यस्ता कुराहरूलाई पनि हामीले छुट दिएका छौँ पार्टी एकताको लागि। विगतमा के छुट दिनुभयो, के पुरस्कार दिनुभयो, के दण्ड दिनुभयो, यतातिर नजाउँ। वर्तमानकै कुरा गरिरहँदाखेरि 28 गतेको बैठकको सार्वजनिक सूचना छ। सार्वजनिक सूचनालाई चाहिँ अब थाहा पाइन भनेर अवैध भयो भन्ने कुराको तर्क खासै छैन के मेरो कुरा। त्यो गलत हो। सार्वजनिक सूचना भएको छैन। लुकी छिपी गोप्य रूपमा गुटको बैठक गरेर त्यसलाई चाहिँ नि अवैधानिक केन्द्रीय कमिटीको चाहिँ नि बैठकको नामबाट जुन अवैधानिक कामहरू भइरहेछ त्यसलाई चाहिँ नि सच्याउनु पर्छ भन्ने कुरा। किनभने त्यो सच्याउन पार्टी अध्यक्ष तयार हुनुहुन्छ ठ्याक्कै भन्नु जान जाँदै निष्कर्षमा कुन सच्याउने? 28 गते बैठक अब निर्णयमा भइसकेको त निर्णय भइसक्यो त, ब्याक हुनु न अध्यक्ष। अब फेरि बहस छलफलहरू भयो भने के हुने भन्ने कुरा त्यति बेलाको कुरा हो। त्यो अध्यक्षको कुरा होइन नि, केन्द्रीय कमिटीको कुरा हो। केन्द्रीय कमिटी तयार होला नि त। केन्द्रीय कमिटीले गरेका निर्णयहरू पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने प्रस्तावहरू आयो, बहस भयो, छलफल भयो भने के गर्ने के नगर्ने भन्ने कुराहरू त्यतिखेर तपाईँ तयार हुन्छ बैठकमा जानु? ठ्याक्कै भन्नुहोस् है। त्यो गुटको मात्र बैठक हो, केन्द्रीय कमिटीको बैठक होइन। त्यसैले हामीले भनिरहेको कुरा भने अदालतले फैसला गरेको अनुसारको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको जेष्ठ 2 गतेसम्म काम गरेको केन्द्रीय कमिटीको बैठक गर्नुपर्छ। त्यहाँबाट यी तमाम कुराहरू समस्याको समाधान हुन्छ। समाधान हुन्छ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। हामीलाई समय धन्यवाद। नमस्कार। यहाँलाई